नमस्कार, जय गोर्खा। एक बार पुनः म दार्जिलिङ आएको छु। दार्जिलिङमा जिटिए चुनाव चल्दैछ, तर जिटिए चुनावको थुप्रै पहलुहरू हामीहरूले हेर्नुपर्छ। यसपालिको चुनावमा थुप्रै यस्तो पनि स्वतन्त्र उम्मेदवार छ जो समष्टिलाई राम्रो लामो समयदेखि हेरेर काम गरेको, समाजको निम्ति काम गरिएको, अनि जिटिए चुनावलाई एउटा व्यवस्था बनाएर उहाँहरूले लामो समयदेखि यो क्षेत्रको नहुने विकासलाई अगाडि बढाउनेको बाधा बाछा गर्दैछ। त्यस क्रममा वीर गोर्खा ब्याप टिभीले थुप्रै ठाउँमा हेऱ्यो कि यस्तो कस्तो प्रकारले आफ्नो समर्थन र आफ्नो वाचा जनताको समक्ष पोख्दैछ। यस्तो स्वतन्त्र उम्मेदवारहरूको लागि के कस्तो भएको भिजन छ, अनि चुनाव हेर्नुहोस्, जिटिएलाई एउटा डेभलपमेन्ट एजेन्सी बनाउन उहाँलाई राम्रोसित काम गऱ्यो भने गोर्खाल्यान्ड युटी पिपिएसको निम्ति एउटा बाधा भयो पनि विकास गर्नु सक्छ। जिटिएले गरेर आज पहाडमा थुप्रै मान्छे लखपति, करोडपति, अरबपति पनि भएका छ। आज म एउटा क्षेत्रमा आएको छु, हजुरले हेर्नु सक्छ, यो एसएसके आर्य टी स्टेट गैरी गाउँ दार्जिलिङ क्षेत्र हो। यहाँतिर उहाँको एउटा सानो सा स्कुल पनि छ, हजुरले हेर्नु सक्छ स्कुल। हामी कोसिस गर्नेछु कि यस्तो ठाउँ जहाँतिर प्राय मिडियाहरू कम्ती मात्रामा गएर उहाँको कस्तो दुःख तकलिफ, कस्तो उहाँको आर्थिक अवस्था, उहाँको सामाजिक अवस्था, अनि उहाँको कस्तो प्रकारले आउने जाउने बाटोहरू भत्किएको छ, त्यस क्रममा वीर गोर्खा ब्याप टिभी आज ऋषिहाट ब्लुमफिल्ड समष्टिमा आएको छ। अनि उहाँ स्वतन्त्र उम्मेदवारको रूपमा एउटा हाम्रो समाजको राम्रो लामो समयदेखि काम गरेको शिक्षाविद आरपी राईजी, जुनको नाम रामप्रसाद राई हो, आरपी सरको नामले आफ्नो क्षेत्रमा लोकप्रिय नाम हो, उहाँदेखि नै तृणमूल काङ्ग्रेसदेखि हेभी वेट एउटा क्यान्डिडेट, अनि जिटिएको पूर्व चेयरम्यान विनोद तामाङ पनि उम्मेदवार छ। आज हामी कोसिस गर्छु कि चिया कमान चिया बस्तीमा गएर उहाँको दुःख तकलिफ के छ, अनि उहाँ स्वतन्त्र उम्मेदवारहरूले कुन प्रकारले आफ्नो समस्याहरू जो हेरेको लामो समयदेखि छ उहाँलाई उहाँको समक्ष गएर कसरी बुझेको छ, अनि के उहाँले वाचाहरू गर्दैछ। आज हामीको यो खास खबर हजुरहरूको लागि, खास गरी एउटा ठाउँ आर्य टी स्टेट गैरी गाउँ दार्जिलिङदेखि खास रिपोर्ट। यो कनको बगेको पानी कहिले कहिले आउँछ, त्यस्तै जिटिएको विकास पहाडमा कहिले कहिले मात्र हेर्ने सुन्नेमा आउँछ। बुढो भइसकेको पहाडको थुप्रै यस्तो बोजु हाम्रो आमाहरूको वेदना चिन्ता हाम्रो नानी भविष्यलाई लिएर धेरै नै छ। के हुन्छ विकास, झोडा नाला अनि बाटो, त्यो समस्याको निवारण पनि नगरिसक्ने जिटिएको आज अब नौलो अनि स्वतन्त्र उम्मेदवारको मार्फत हुँदैछ। वीर गोर्खा वेब टिभीले यसपालिको जिटिए चुनावमा अहिलेसम्म चिया कमान र कमान बस्तीमा बस्ने थुप्रै समाजको मानिसहरू अहिलेसम्म विकासदेखि किन टाढो छ, त्यस विषयलाई लिएर गम्भीरताले ग्राउन्डमा नै पुगेर उहाँको मर्म, उहाँको दर्द, अनि उहाँलाई के गुनासो छ, ऊ कथा हजुरको समक्ष लिएर आएको छु। चिया कमानमा बस्ने थुप्रै यस्तो मानिसहरू अहिलेसम्म आफ्नो कमान बस्तीको अव्यवस्थित अनि खाल्टो जस्तो स्वरूपको बाटो हेरेर अहिलेसम्म यो विचार गर्दैछ कि जिटिए त भयो तर उहाँको विकास किन भएन। यो विकास मात्र किस्सा कहानी अनि अखबार मिडियामा मात्र सुन्ने देख्ने पाउँछ, तर अहिलेसम्म त्यो विकासको भागीदारी त उहाँको सम्मुख पुगेको छैन। अहिले पनि थुप्रै हाम्रो भाइ, हाम्रो आमा, हाम्रो बहिनीहरू बिजोगको अवस्थामा जिटिएको यो दुर्दशा गरेको कथाले अहिलेसम्म मनै मनमा रुन्छ।
हजुरले कुन प्रकारको समस्या छ हजुरको कमान बस्तीतिर अलिकति जनाइदिनुहोस् बताउनुहोस्। मेरो त नानीहरू काममा हिँड्नुहुन्छ, छोरी छोरा बुहारी, म चाहिँ जाँदिनँ, जहाँ हिँड्दै थिएँ त्यस्तै अब दुःख बिमार भएर चाहिँ। यतातिर हजुरलाई हेल्थको निम्ति अनि हजुरलाई यतातिर बाटो झोडा कुन प्रकारको छ हजुरलाई यतातिर आउने जाउनेमा त्यति गाह्रो त हुँदैन, साह्रो पर्छ? बाटो झोडा त तपाईँहरू आउनु हुँदै देखिहाल्नु भयो होला, यो झोडा त उयो अलिकति ठुट्टे बनाइराखेको छ, फेरि जति भएको पनि यही ओह्रालो जान्छ कि अन्त लस्किरहन्छ यो जग्गा। के कारण होला यो, किन नभएको होला त्यो चाहिँ अब भन्न सक्दिनँ। त्यस्तो बनाउने थुप्रै जाने छ, कसलाई भन्नु, फेरि आफ्नै आफ्नो छ। ल थ्याङ्क यू। यो प्रकारको चुनाव हुँदैछ, के हजुरको समस्या धेरै छ यतातिर? के कुन प्रकारको समस्या छ अलिकति जनाउनुहोस् न। यतातिर हजुरको मेडिकलको केही सुविधाहरू छ हजुरलाई? दबाई पानी सुविधा छ? दबाई पानी भयो, हामी सबै बेकारी बेकारी छौँ। बेकारी बसेछ? कति उमेरको पुग्नुभयो हजुर? 72। 72 पुग्नुभयो। अरू यतातिर हजुरको बाटोहरू कस्तो छ यहाँ? बाटो त बेला बेलामा टोइलेटको असुविधा छ, जङ्गलमा जानुपर्छ अहिले पनि, यति उमेर पनि भएर। बेकारी छ, केही प्रकारको हजुरले यस्तो योजनाहरू सरकारको पाएको छैन? ल ल, अनि हामी पनि समष्टि समष्टिमा स्वतन्त्र उम्मेदवारको यो चुनाव प्रचार हेर्दै थियो, हजुर भेट्यो, हामीलाई यो चाल पाउने थियो कि हजुरहरूले के कस्तो समस्या भोगेको छ। ल हजुरको शुभ नाम? हजुर हजुर। जुन प्रकारले हामी समष्टिमा हेर्दैछु, ऋषिहाट ब्लुमफुल समष्टिमा स्वतन्त्र उम्मेदवारको रूपमा आरपी सरको नामले लोकप्रिय रामप्रसाद राईज्यू शिक्षाविद हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। आज उनी आफ्नो कार्यकर्ताहरूको सँगसँग यतातिर आएर समष्टि भ्रमण गर्दैछ, जनसम्पर्क गर्दैछ, केही कुराकानी गरौँ उहाँसँग। सर, सबभन्दा पहिलो जो प्रश्न आउँछ मनमा, जिटिए चुनावमा एउटा शिक्षक, एउटा शिक्षाविद र समाजसेवीलाई किन उत्रिनु परेको? यस चुनावमा एउटा डेमोक्रेटिक कन्ट्री भएको कारणले गर्दा हाम्रो पनि एउटा कर्तव्य बन्छ कि एउटा सिटिजन भएपछि समाजलाई सुन्दर बनाऊ, राम्रो बनाऊ, अनि समस्त जति पनि मानिसहरू छन् यस क्षेत्रमा बस्ने, उहाँहरूको सुख सुविधा कुन प्रकारले दिन सकिन्छ, के गरिदिन सकिन्छ उहाँहरूको निम्ति, यो हाम्रो कर्तव्य बन्दछ। हजुरको यो समष्टिमा धेरै जस्तो प्राय मैले पनि थुप्रै बोजू थियो, हाम्रो बाजेहरू नानीहरूसँग कुराकानी गर्यो, मेन एउटा सबभन्दा ठुलो यहाँको प्रब्लम रहेछ बाटो। अनि यो हजुर लाग्छ कि जिटिए चुनावमा हजुर उभिएको छ, जितियो पछि हजुरले यो बाटोलाई सुधार गर्नु सक्छ, यस्तो हजुरले बाचा गर्छ कि आफ्नो जनसम्पर्कमा? मैले कुनै कमिटमेन्ट गरेको छुइनँ, किनभने म जित्छु जित्दिनँ, भोलिको दिनमा भोट गठन भएपछि यदि म इलेक्टेड भएको खण्डमा यस क्षेत्रलाई मैले विशेष देखेको यस गाउँभित्र जुन चाहिँ बाटोघाटो यो असुविधा जुन चाहिँ बाटोघाटोले बुढाबुढी नानीहरू हिँड्नु असुविधा भइरहेको, बिमारीहरूलाई असुविधा भइरहेको देखेँ, उनीहरू त्यो बाटोको कारणले गर्दा नै घरमै रहनु परेको, धेरै समयसम्म घरबाट निस्किनु सकेको उहाँहरू, किन अस्वस्थको कारणले त्यस्तो बिमारीहरू पनि देखेँ मैले, र एकदमै जरुरी छ कि यहाँका जति पनि हाम्रा कर्म जति हामीलाई गर्ने शुभचिन्तकहरू छ अथवा मलाई यस उसमा सघाइरहेको छ, उहाँकै परामर्श यदि जितेको खण्डमा सरसल्लाह लिएर उहाँको
के छ, कहाँनिर जरुरी छ गर्नुपर्ने यो निश्चय गर्नेछु। ल ल, आज हजुरसँग यति कुरा। अरू सर, आउने दिनमा म दर्शकबिन्दुहरूलाई एउटा वाचा गरेर जान्छु कि सरको सँग एउटा अन्तर्वार्ता गर्छु, उहाँको के कस्तो मनको मन्तव्य छ, कि कुन प्रकारले चुनावमा उभियो, उहाँको के परिस्थिति थियो। सो अरू हजुरको माझमा सबै समर्थकहरू पनि धेरै सङ्ख्यामा रहेछ, अनि हजुर एउटा लोकप्रिय अनुहार हुनेको नाता पनि एउटा प्रश्न अन्तिम, म एउटा छुटकरीमा प्रश्न। एक दिनमा सर हजुर आफ्नो समष्टिमा कति किलोमिटर जति हजुर घुमेर आफ्नो प्रचार प्रसार सम्पर्क गर्छ? यति किलोमिटर भएर भन्नु सकिँदैन, गाउँको अनुसार त्यहाँको भौगोलिक अवस्था नै अनुसार हुन्छ। तर साह्रो छ, तर यतातिर आउने र यतातिर मान्छे चाहिँ भेटघाट गर्ने एक एक घर जाउने पनि सजिलो छैन। हजुर हजुर हजुर, त्यही अब त्यो हामी यति भनेर भन्न सकिँदैन, तर जति सक्दो उहाँसँग सबैसँग भेटेर उहाँहरूको के कसो छ गुनासो, के छ दुःख छ, त्यो जान्न म चाहिँ चाहन्छु। ल ल, हजुरले हामीसँग कुरा गर्यो, अनि हजुरले हेऱ्यो होला कि पछाडि यिनको पुरा एउटा समर्थकको टोली छ, अनि एउटा राम्रो मान्छे हो र शिक्षाविद हुने कारण उहाँको चुनावको निशान पनि टोर्च लाइट, अनि टोर्चले रोशनी दिखाउने अनि शिक्षकको काम पनि त्यस्तै प्रकारको हुन्छ। उहाँले हामीसँग कुराकानी गर्यो, अरू अगाडि पनि हामी यो समष्टिमा के कस्तो चल्दैछ, उहाँको प्रचार अनि उहाँको जनसमस्या यो क्षेत्रको लगातार नियमित रूपले दिँदैछु। यो हजुरको शुभ नाम? मेरो रेणुका राई। रेणुका राईजी, हजुरको यो क्षेत्र छ, हजुरको क्षेत्रमा कुन प्रकारको समस्या धेरै हजुरले देखेको छ? त्यो त याद छैन। ए मेरोमा अहिले रसी बताउ त के, झोडा नाला के, कुन प्रकारको बाटो, कुन प्रकारको समस्या छ? यो बाटो हो हजुरको जाने? हजुर, कसैले पनि अहिलेसम्म बनाएको छैन यो बाटो, चाहिँ अस्ति पहिरो गएको थियो, पहिरो गएको थियो। त हजुर लाग्छ कि अब कोही पनि पार्टी यहाँदेखि सभासद बन्यो भने, कोही पनि उम्मेदवार स्वतन्त्र बन्यो भने हजुरको काम गरिदिन्छ छ मनमा यस्तो आश? हजुरहरूले हेर्नु सक्छ यो जिटिए क्षेत्रमा पढ्ने खास टाउनदेखि एकदम छेउको भएर पनि यो बाटोहरू हजुरले हेर्नु सक्छ, अहिलेसम्म विकास पुगेको छैन। हजुरलाई दादा, हजुरलाई कुन प्रकारको समस्या छ? सबैजना गोर्खाली, गोर्खाली भाइ हो, माया गर्नुपर्छ। अनि हजुरको माझ आज आरपी सर नामले एउटा लोकप्रिय रामप्रसाद राईज्यू आयो आउनुभएको छ, के हजुरलाई लाग्छ कि उहाँको कुन प्रकारको छवि छ, कसरी हजुरलाई अगाडि बढाउनु सक्छ, अनि के उहाँको वाकै हजुर कन्भिन्स छ, के गर्नु सक्छ उहाँले हजुरको लागि? हामीले अब के हो छैन मजाले होइन, के हो सरलाई जिताउनु त सबै अब जिताउनु छ। यो बाटो हजुरले हेर्नु सक्छ, एकदम वर्ल्ड लेभलको यतातिर हजुरले हेर्नु सक्छ। यो ब्युटीको कुरा गर्यो भने यतातिर वान अफ द फाइनेस्ट इन्डियामा ठाउँ छ एउटा टुरिज्मको दृष्टिकोणले, फेरि पनि यतातिर त्यति विकास त कुनै प्रकार कुनै हालत यो क्षेत्रमा राम्रोसित हामीले हेर्नु सक्छ। यो समष्टि को कमान बस्ती हो, र कमान बस्तीमा अहिले हेर्नु सक्छ हजुरले चुनाव प्रचारहरू राम्रोसित चल्दैछ। त्यो स्वतन्त्र उम्मेदवार आरपी सर नामले प्रसिद्ध भएका आफ्ना क्षेत्रका रामप्रसाद राईज्यूको यो चुनाव प्रचार हुँदैछ, थुप्रै सहयोगीहरू यो क्षेत्रमा। अनि यो क्षेत्रको एउटा खास कुरा पनि यो छ कि एउटा यदि जातिगत अगर हामी समीकरण हेरौँ त यतातिर राई समाजको मान्छेहरू बौद्धको रूपमा धेरै छ, तामाङ समाजको मान्छेहरू धेरै छ, अन्य समाजको मान्छे पनि धेरै छ, तर चिया कमान बस्तीको श्रमिकहरूको खास गरी यहाँ तिनवटा ठुलो एउटा चिया कमानहरू छ, त्यस कारण यो क्षेत्रमा चिया कमान र कमान बस्तीको बोट्सहरूको धेरै धेरै यहाँ ठुलो रोल रहनेछ, अनि त्यस्तै प्रकारले अगाडि पनि आज जुन प्रकारले हामी चिया कमान बस्तीमा आएको छु, हाम्रो माझ यहाँको लोकलहरू पनि छ,
दिदी हजुरको नाम बेला प्रधान बेला प्रधान अनि दादा हजुरको दिदी प्रधान अच्छा कुन प्रकारले यतातिर समस्या छ हजुर चिया कमान सुदूर क्षेत्रमा छ दार्जिलिङदेखि त छेउमा छ तर फेरि पनि यतातिर आउनेको लागि हजुरलाई धेरै टाइम लाग्छ बाटो खाल्टो धेरै छ के हजुरको समस्या छ विकासको निम्ति के हेर्छ हजुरले अगाडि के हजुरको चाहना छ समस्याहरू त के भयो भने तपाईँको अब बाटो एउटा मेन छ होइन धेरै छ अब पछाडि भनौँला धेरै छ समस्याहरू अब जितोस् न त्यहाँबाट भनौँला दिदी के दिदी दिदी किनकि हेर्नुहोस् अलिकति के हुन्छ महिलाहरू हाम्रो समाजमा धेरै प्रकारले बलियो हुन्छ अनि उहाँले घर थामेर राख्छ त जुन प्रकारले समस्या छ अहिले के हुन्छ आफ्नो नानीको निम्ति आफ्नो घर समाजमा आफ्नो गाउँतिर के समस्याहरूले धेरै पाएको छ अब समस्या त छ नि छानुको लागि त है अब के भन्नु त अब फर्स्ट उयो पर्दैछ अब त्यति अब बोल्नु पनि आउँदैन हामीलाई है ल ल हेर्नुहोस् पाहाडमा एउटा कुरा छ हामी हेर्दै बसौँ पाहाडमा एउटा कुरा छ कि साइलेन्ट जो भोटर्सहरू छ त्यो सङ्ख्यामा धेरै छ अब जुन प्रकारले साइलेन्ट मेजोरिटीको कुराकानी हुन्छ यो त्यही भोटर्स समूहको एउटा हिस्सा हो उहाँहरूलाई थाहा छ कि कस्तो पिर भोगेको हो उहाँ कस्तो द्वन्द्व छ के समस्या छ तर कुनै प्रकारले उहाँले राजनीतिमा आफ्नो कहिले पनि बयान दिँदैन उहाँले भोट हाल्ने मानिसहरू हो उहाँ हामीसँग कुरा गरेँ उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँछु अनि हजुरले हेर्नु सक्छ कि एकदम यस्तो ठाउँ भएर एकदम दार्जिलिङ टाउनदेखि छेउमा पनि भएर हजुरले हेर्नु सक्छ कि अहिले विकास भएको छैन हो चिया कमान बस्तीमा किन के कस्तो अवस्था होला अहिले त प्रचारहरू जोडसोडले चल्दैछ तर फेरि पनि थुप्रै किस्सा छ किस्सा कहानीहरू छ तर विकास कहीँ पनि छैन आज हाम्रो चिया कमान बस्तीमा हाम्रो आमा जस्तो हाम्रो आज एउटा छ धेरै सक्रिय छ र समाजको निम्ति कुराकानी पनि उहाँको मैले चाल पायो बोजू हजुर कुन प्रकारको यहाँ समस्या हेर्छ हजुरको चिया कमान बस्तीमा हजुर त चिया श्रमिक पनि थियो अहिले काम गर्नु अहिले पनि काम गर्छु कि रिटायर भइसक्यो यिनी हजुर चिया श्रमिकहरू हो के लाग्छ हजुरलाई कि अगाडि के हजुरको नानीहरूको फ्युचर होला हजुरको गाउँमा किन बाटो नबनेको होला अहिले पनि किन पिर होला के लाग्छ हजुरलाई के समस्याहरू छ त्यही त बाटो बनाउँदै बाटो नबनाउँछ लाटो भन्दै के हो बाटो बनायो भने त अप्ठ्यारो बाटोमा बनाउनु लाउनु त अब सक्दैन हो फेरि त यही उकालो हो अब हामी त 80-81 वर्ष पुग्छ सकिँदैन हिँड्नु अन्त भोट पाउनेले त थाक पाउँदा नपाउने त मर्दै जाग्दै झोडी जङ्गल 2100 आउँछ पुऱ्याउनु पनि त साह्रै पऱ्यो त हो ल ल ल एउटाको छ कामको दाम त ए हाम्रोसँग कुरा गऱ्यो अरू उहाँको सुख दुःख र विकासको लागि यदि पहाडको नेता र स्वतन्त्र उम्मेदवारहरूले काम गर्यो भने धेरै राम्रो होला अनि उहाँकै त्यो धर्मको पनि काम हो गोर्खा जाति हाम्रो माटोको पनि काम हो अन्त गोर्खा मुद्दा मुर्ती मुद्दा एक हो तिमी कहाँको हो भन्ने हो त क्या हो अन्त अब हिँड्नु नसक्ने त मर्नु भयो नि त अब हुँडा दुख्छ कि म पनि बुढी भयो बुढो पनि 81 वर्षमा छ हो तु एउटा छोरीको कामको दाम दियो है हुन त भगवान् त खोपेको ओख्नु भोकै त बसिँदैन है जे पाक्छ त्यही खाइन्छ होइन अन्त हिजो अस्ति आयो अरे कता दिउँदैन कि 5 लाख 6 लाख 9 लाख 9 हजार दियो अरे हाम्रो आएको थियो को आएको थियो बिमल गुरुङ आयो बिमल गुरुङ भनेको विनोद विनोद तामाङ पैसा पैसा बाँडेर गयो ए अच्छा ल ल हुन्छ यो त अलिकति विवादित कुराकानी हो तर हामीले त चाहन्छु कि हाम्रो बोजू बुढेसकालमा आएको छ उहाँको नानीहरू पनि धेरै होला उहाँहरूको लागि कमसेकम एउटा यस्तो व्यवस्था हो कि बाटो होस् किनकि हेर्नुहोस् हजुर एकदम राम्रो दामी जग्गा रहनुहुन्छ तर बाटो राम्रो भयो भने अरू दामी हुन्छ ल अन्त हेर्नुहोस् है अब किनभने भोट पाउनेले नोट पाइहाल्छ है नपाउने त हेरौँ यो थकाएर अब झोडी जङ्गल नचारी है कोही बेला दुख बिमार हुन्छ हात खुट्टा दुख्छ कोही यस्तो के भएको हुन्छ है तर पर्छ नि बाजे पनि 81 वर्षमा छ सकिँदैन
भगवान्ले खोपेको ओखली हजुरले हेर्नु सक्छ कि कुन प्रकारले उहाँको यो घर छ एउटा पुरानो घर हो, मानिस पनि पुरानो हो, चिया कमान बस्तीको अहिले पनि विकास यतातिर बग्नु चाहेको थियो तर विकास चुनावको निम्ति फन्ड इकट्ठा गर्दै बग्दैछ। यही पार्टीको हो, कुनै पार्टीको मानिसहरू हो, कुनै पनि नेता हो, पहाडको हाम्रो माटो भनेर काम गरेको छैन, पहाडको हाम्रो माटो अनि हाम्रो मान्छेलाई भत्काउने काम हुँदैछ। हजुरले हाम्रो माझ कुरा गर्नुभयो, धेरै धेरै हजुरलाई धन्यवाद गर्छु। अन्त कुनीले पछि यतिको घरमा लगेर भन्नु त छिटो छ है हो। अन्त कुनीले घर पनि हेरिदिनु पर्यो, उहाँ तिमीले घर कहाँ सक्छ, मकेको छ कहाँ, बर्तन मकेको छ कहाँ, त्यहाँ गएर दिनु परेको छ। कुनी अब घर त ओह्रै त हो, त्यो भात बोकेर लानुपर्छ है। अन्त बेलुका भिजेर दिदी भिजी आएर खाँदाखेरि घर तिनजाको हुन्छ, अर्मलीको मक जसले थाप्नु पर्यो दुध त छिटो हुन्छ होइन। मैले कति चिजले खान्थ्यो धनीहरूको मात्रै हेर्छ, हाम्रो त्यहाँ हिँड्नु मकै खाएको कति त्यहाँ नै बनाउनु हो। अस्ति नै बिमार भएको भेट्न आयो दकाउनु यो हातमा यस्तो लम्बा जानु भयो त्यो पहाडतिर बाटो त छैन छैन तर हाम्रो मान्ने जो हाम्रो इष्ट देवीहरू हुन्छ उहाँको पनि मन्दिरको दुर्दशा एउटा समाजले होइन एउटा प्रशासनको पनि जिम्मेदारी हो। तर हेर्नुहोस् एउटा भत्केको मन्दिर पहाडमा राम्रो कुरा होइन। हजुरले हेर्नु सक्छ दार्जिलिङदेखि एकदम छेउमा लागेको एउटा समष्टि जिटिए सभासदको निम्ति चुनाव हुँदैछ र हजुरले हेर्नु सक्छ यतातिर बाटो कुन प्रकारले रिस्क आफ्नो जान जोखिम लिएर तोडदोर गर्नुपर्दैछ मानिसहरूलाई। जुन प्रकारले दार्जिलिङमा भेक अनि डाँडा काँडा म गएर उहाँको चिया कमानको परिस्थिति जान्ने प्रयास वीर गोर्खा भेपटिभीको माध्यमले हामी उसले आज गरिएको छु। यो बाटोहरू हेर्नुहोस्, यतातिर विकास कसको लागि चाहिन्छ, जनताको निम्ति। यो बाटो यदि हजुरले हेर्नुहुन्छ, यो बाटोको पनि धेरै ठुलो कथाहरू छ। मेरो यो पारि हजुरले हेर्नु सक्छ, हजुरले चिया कमान बस्तीहरू छ। आज हामीहरूले चिया कमान बस्तीमा धेरै गएर काम गरियो, उहाँको मानिसहरू चाहिँ बुझियो के कस्तो अवस्था छ। थुप्रै मानिसहरू भित्रदेखि टुटिसकेको छ, मन भत्किसकेको छ, तर फेरि पनि थुप्रै मनमा आश छ कि कोही न कोही यस्तो मानिस आला राम्रो उहाँको समाजदेखि, उहाँको भोटदेखि, जसले उहाँको पिरहरू हरेर यो बाटोहरू अलिकति राम्रो बनाउला।